लागिरहौं, प्रार्थनामा नित्य लागिरहौं। साँचो देहको दर्शनमा रही प्रभुको सेवा गरिरहौं, प्रभुको आवाज पर्खिरहौं, संगतिमा रही। नेवराको हाँगा जब कोमल हुन्छ, पालुवाहरू यसले हाले झैं। ग्रीष्म ऋतु नजिक आएको थाहा गर्छौं, प्रभुको आगमन छ दैलोमै। प्रभुको आगमन दिन प्रतिदिन नजिक नजिक भइरहेछ। संसारमा देखिने घटनाहरूले यही नै संकेत दिइरहेछ, येशू चाँडै नै आइरहेछ, संगतिमा रही। आकाशमा अद्भुत चिन्हहरू देखा परि नै रहेको छ। पृथ्वीमा प्राकृतिक प्रकोपहरू ठाउँ ठाउँमा परिरहेकै छ। जल प्रलयद्वारा नाश भए झैं अब चाहिँ आगोले नाश हुनेछ। प्रतिज्ञा पूरा गर्नलाई अभे नगरी ख्रीष्ट आइरहेछ।
प्रभु यीशु कहाँ
स्वर्ग ढोका बन्द हुने बेलामा प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर मुक्तिदाता प्रभु ख्रीष्टले बोलाउँदैछन् यीशु ख्रीष्टले मुक्तिदाता प्रभु ख्रीष्टले बोलाउँदैछन् यीशु ख्रीष्टले अनुग्रहको थोरै समयमा पाप क्षमा मान्दै आऊ नम्र दिन बन्ने आऊ ख्रीष्टले निश्चय ग्रहण गर्नेछ स्वर्ग ढोका बन्द हुने बेलामा प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर समय पूरा भएको छ स्वर्ग राज्य नजिकै छ समय पूरा भएको छ स्वर्ग राज्य नजिकै छ यीशु ख्रीष्ट आइरहेछन् सुसन्देशमा विश्वास गर पापदेखि पश्चाताप गर निश्चय निराशमा पर्छौ स्वर्ग ढोका बन्द हुने बेलामा प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर मुक्तिदाता यीशु ख्रीष्टले प्रेमी बनी प्राण दिए मुक्तिदाता यीशु ख्रीष्टले प्रेमी बनी प्राण दिए न्यायकर्ता पनि आइरहेछन् मुक्ति दिन्छन् सबलाई उनले शान्ति पानी प्रदान गर्छन् इन्कार गर्नेको न्याय गर्नेछ स्वर्ग ढोका बन्द हुने बेलामा दिन्छन् आवाज सबलाई पश्चाताप गर प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर पापको जाला नरदण्ड यीशुमा छ आनन्द जीवन पापको जाला नरदण्ड यीशुमा छ आनन्द जीवन अनुग्रहमा उनले दिनेछ असीम आनन्द शान्ति हामी स्वर्ग जाने निश्चयता पनि आफ्नो पुत्र उनले बनाउँछ स्वर्ग ढोका बन्द हुने बेलामा प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर प्रभु दिन्छन् आवाज सबलाई पश्चाताप गर दुई बाटा छन् कहाँ जाने दुई जीवन छन् कुन चाहिँ चुन्ने दुई
छन् कहाँ जाने जीवन छन् कुन चाहिँ सुन्ने विचार गर निर्णय गर यीशु बाटो भई आनन्द जीवन आइरोजी स्वर्ग राज्यमा प्रवेश गर स्वर्ग सपना पश्चाताप गरा प्रभु आवाज सपना पश्चाताप गरा। अति पवित्र सर्वशक्तिमान परमेश्वर पिता, हामी यस घडी हजुरलाई हृदयबाट धन्यवाद आदर महिमा प्रशंसा गर्दै आएका छौँ। प्रभु तपाईँ परमेश्वर मात्र हुनुहुन्छ। प्रभुज्यू धन्यवाद आदर अनि महिमाको योग्यका परमेश्वर, किनभने समय थियो प्रभु हामी पाप र अधर्ममा प्रभु परमेश्वर पिता हाम्रो आत्मा मरेको थियो अनि हामी अनन्त हे प्रभु परमेश्वर आगो नरकको दण्डमा हामी गइरहेको व्यक्तिलाई हजुर परमेश्वरले आज यसै प्रभु म जस्तो घृणित पापी सारा संसारको मानिसलाई यति बिघ्न प्रेम गर्नुभयो। प्रभु हामीलाई प्रेम गरेको खातिरमा प्रभु परमेश्वर पिता आफ्नो हे प्रभु परमेश्वर पिता एकमात्र जन्माएको पुत्र हाम्रो प्रभु येशू मसीहलाई यो संसारको लागि हजुरले दिइहाल्नु भयो। हाम्रो प्रभु येशू मसीहले आज हामीलाई यस्तो बिघ्न प्रेम गर्नुभयो। जब हामी पापी थियौँ हाम्रो पापको निम्ति प्रभु येशू मसीह क्रुसमा बलिदान हुनुभयो अनि उहाँ जीवित परमेश्वर भएको कारणले गर्दा मरिगारी बौरी उठ्नुभयो अनि स्वर्ग जानुभयो अनि स्वर्ग हे प्रभु परमेश्वर पिता गइकन हाम्रो लागि ठाउँ तयार गर्न जानुभएको छ। एक दिन चाँडै भन्दा चाँडै हामीलाई लिनुको लागि आफ्नो मण्डलीको लागि लिनुको लागि हाम्रो प्रभु फेरि आइरहनु भएको छ। हामी सबै कुराको लागि धन्यवाद हजुरलाई गर्दछौँ, आदर महिमा हजुरलाई गर्दछौँ। प्रभु परमेश्वर पिता आज धेरै दिनको प्रार्थनाको प्रत्युत्तरमा प्रभुज्यू आज आफ्नो यसरी प्रभु हजुरको इच्छा भयो र प्रभु आज हाम्रो भाइ गोपाल छेत्री अनि परिवारमा हामीलाई यसरी एकत्रित गराइकन हाम्रो आनन्द र खुसीलाई बढाउनु भयो। प्रभु धन्यवाद छ प्रभु परमेश्वर पिता। म पनि बडो दिनहरी नम्र भइकन मेरो सबै प्रकारको भूल गल्ती कमजोर अयोग्यता मलिनतालाई म मानिलिन्छु। हजुरको अति पवित्र काल्भरी क्रुसको रगतले एकपल्टि धोइ शुद्ध अनि पवित्र गर्नुहोस्। पवित्र रौक लगतको छिटकाव दिनुहोस्। हामी यहाँ जति भित्र बाहिर यो कम्पाउन्डमा छौँ प्रभु तपाईँको रगतको हे प्रभु परमेश्वर पिता यसरी छिटकाउ मुनि हामीलाई राख्नुहोस्, जसको द्वारा प्रभु परमेश्वर पिता हामी पवित्रताले शोभायमान भएर प्रभु परमेश्वर हजुरको उपस्थितिमा हामी रहन पाऊँ भने हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद छ उत्पत्ति भन्दा पहिल्यै हाम्रो भाइ गोपाल छेत्रीलाई हजुरले चुन्नु भएको हो, यसै कारणले समय पर बचाउनु भयो। कसरी उहाँलाई प्रभु बर्निहाटमा लगिकन प्रभु परमेश्वर पिता उहाँले संगति पाउनु भयो। हजुर महान परमेश्वरलाई महान उद्धारकर्ता मुक्तिदाताको रूपमा ग्रहण गरिकन उहाँको जीवनमा हजुरले अद्भुत कार्य गर्नुभयो। धन्यवाद छ। साथमा बहिनी रिताको लागि हामी धन्यवाद मान्छौँ। प्रभु परमेश्वर पिता सेवा संगति यसरी बराबर आउन नसके तापनि घर टाढो भए तापनि प्रभु उहाँहरूले यसरी हे प्रभु परमेश्वर बीच बीचमा मण्डलीमा जाँदै हुनुहुन्छ अनि यति मात्र होइन आज यसरी मण्डलीसँग सम्पर्कमा हुनुहुन्छ। हामी धन्यवाद मान्छौँ। आजको दिन तक हजुरले यस परिवारलाई सम्हालेर राख्नुभयो। यद्यपि धेरै प्रकारको समस्या परिस्थिति आए तापनि प्रभु हजुरले कहिल्यै नछोड्ने कहिल्यै नत्याग्ने प्रभु हुनुहुन्छ। हिब्रू यसरी 13:5 पदको मुताबिक आज यशाया 41 आज 15 को मुताबिक हामी यशाया 41:10 मुताबिक आफ्नो धर्ममय दाहिने हातले सम्हाली राख्नु भएको छ। हामी धन्यवाद मान्छौँ। बिते दिनहरूमा छोरी धेरै बिमार हुनुहुन्थ्यो, चङ्गा गर्नुभयो। छोरा लुकासलाई पनि प्रभु बिमार थियो, चङ्गा गर्नुभयो। प्रभु परमेश्वर पिता यो सबै
हजुरको हे प्रभु दया हो, मण्डलीको प्रार्थना हो। हामी हजुरलाई धन्यवाद मान्छौँ र प्रभु आज उहाँहरूलाई यसरी यो बोझ भयो कि मेरो घरमा यसरी यो गाउँको लोक मानिसहरूले पनि सुसमाचार सुन्नु पाउन् अनि घर परिवारलाई पनि एउटा हे प्रभु परमेश्वर हजुरको उपस्थितिमा यसरी संगति पाएद्वारा अझै आत्मिक जीवनमा हे प्रभु आत्मिक बल पाउँदै अघि बढ्नुको लागि यहाँहरूले यो इच्छा चाहना राखेर यस घरमा सेवकाई बोलाउनु भयो र हामी धन्यवाद मान्छौँ प्रभुज्यू। आज बर्निङ बुस मण्डलीबाट हामी साना ठुला दाजुभाइ दिदीबहिनी सबैजना मिलेर यहाँ जतिजना आइपुग्यौँ हामी धन्यवाद छ। अरू धेरैजनाहरू आउँदै होलान् बाटोघाटोमा सुरक्षा दिइकन हजुरले ल्याउने काम गर्नुहोस्, धन्यवाद छ प्रभु परमेश्वर पिता। विशेष गरिकन आफ्नो दासलाई पनि कालिम्पोङबाट बिते दिनमा आन्टी अनि सुकु दिदी सबैलाई प्रभु त्रिपुरालाई लगिकन फेरि पनि शिलङमा लिएर आउनुभयो र प्रभु आज हजुरको इच्छा भयो आफ्नो दास हाम्रो अङ्कल आसमानलाई हाम्रो बिचमा ल्याइकन हाम्रो आनन्द अनि खुसीलाई बढाइदिनु भयो प्रभु, धन्यवाद छ प्रभु परमेश्वर पिता। यसै गरिकन प्रभु शिलङ स्यारोन मण्डलीबाट आफ्नो दास हाम्रो यसरी प्रभु परमेश्वरबाट यसरी रुमेनलाई ल्याउनु भयो, फिलिमन दाजुलाई, अरू पनि प्रभु जति हाम्रो भाइहरू छन् बहिनी आउनुभयो सबैको नाम हजुर जान्नुहुन्छ। सबैले प्रभु आज समय निकालेर आफ्नो कामहरू छोड हे प्रभु परमेश्वर हुँदै पनि प्रभुको सेवा जानेर यहाँ जतिजना प्रियहरू दूर नजिकबाट आउनुभयो प्रभु म हृदयभरिको धन्यवाद चढाउँछु प्रभु परमेश्वर पिता। हामी सबैलाई आशिष दिने काम गर्नु, हाम्रो भाइ सामुएललाई पनि हिजैबाट ल्याइकन यहाँ मामाको घरमा सघाउ पगाउ गर्नुमा सहायता गर्नुभयो, हामी धन्यवाद मान्छौँ। यहाँका जो पनि पडोसी हाम्रा भाइ बहिनीहरू पनि आएर कति कामहरू पनि यसरी सहयोग गरिरहेका छन्, यहाँहरूलाई पनि हजुरले आशिष दिने काम गर्नु प्रभु परमेश्वर पिता। यो गाउँमा भएका हाम्रा छिमेकीहरूलाई पनि हामी प्रार्थना गर्छौँ, उहाँहरू आफ्नै जग्गामा घरमा भए तापनि हजुरको हे प्रभु परमेश्वर पिता यो सुसमाचारलाई सुनेर बुझेर समयमा महान उद्धार अनि मुक्ति दिने काम गर्नुहोस् भनी हाम्रो बिन्ती अनि प्रार्थना छ प्रभु परमेश्वर पिता। अनि हे प्रभु परमेश्वर पिता यो सेवकाईलाई हामीले हजुरको हातमा सुम्पेका छौँ, सुरुदेखि यहाँ तक स्तुतिहरू गाउनमा सहायता गर्नुभयो, धन्यवाद छ प्रभु। अरू अझै जति हामी गाउँछौँ प्रभु परमेश्वर पिता हजुरले सहायता गर्नुहोस्। अनि प्रभु परमेश्वर पिता आज जुन उद्देश्य लिएर यस घरमा यो सेवा राखिएको छ हजुरको दासलाई खाली गरी पवित्र आत्माको द्वारा भर्नुहोस्। अनि प्रभु परमेश्वर पिता मेरो हाम्रो मण्डलीको छिमेकीको सबैको घटी आवश्यकतालाई हजुरले नै पुरा गर्ने काम गर्नुहोस्। आज यौना हे प्रभु परमेश्वर 3:27 मुताबिक जब तक स्वर्गबाट मानिसलाई दिँदैन हामीले केही पाउन सक्दैनौँ प्रभु आफ्नो दासमा भइकन हजुरले हरेकको घटीलाई पुरा गर्ने काम गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना छ। तमाम अन्धकारको युक्तिलाई हामी बाँध्दछौँ हजुरको पवित्र रगतमा स्वर्ग स्तरमा बाँध्नुहोस्, रोमी 16:20 मुताबिक पाउतले गर्नुहोस् भनी हाम्रो बिन्ती अनि प्रार्थना छ। कति प्रियहरू यहाँ आउन सकेनन् तर हाम्रो लागि यस सेवकाईको लागि प्रार्थना गरिदिनु भएको छ, उहाँहरूलाई पनि हजुरले आशिष दिनुहोस्, धन्यवाद छ। हाम्रो भाइ गोपाल बहिनी परिवार यहाँ जति पनि गाईहरू पालन पोषण गरिकन यसरी सेविका गर्दै हजुरको महिमा गरिरहनु भएको छ, अझै आउँदोवाला दिनमा सहायता गर्नु, अझै जाति भाषा कुलका लोकहरूलाई घरानाहरूलाई बचाउने काम गर्नुहोस्, उद्धार दिने काम गर्नुहोस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ प्रभुज्यू। अब बाँकी जीवन हजुरको हातमा सौंप्दै विशेष यस सेवकालाई सुरुदेखि अन्त तक हजुर सामर्थ्य प्रभुको हातमा सौंप्दै हजुरको उपस्थिति अगुवाई आशिष सहायता चाहँदै छोटो बिन्ती प्रार्थनालाई बडो धन्यवाद सहित हाम्रा मुक्तिदाता प्रेमी पवित्र प्रभु येशू मसीहको नाउँमा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, जीवनमा सहायक हुन्छ ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। त सबभन्दा पहिला यहाँ आदरणीय हाम्रा गाउँमा बसेका आदरणीय गाउँले दाजुभाइहरूलाई साथसाथै घरका आमा बाउहरू हुनुहुन्छ अनि कति वृद्धहरू हुनुहुन्छ, साथै मसिना नानीहरू पनि हुनुहुन्छ तपाईँहरूको, अनि कति जवान छोराछोरी पनि तपाईँको होला। यो आवाज यो साउन्ड सिस्टमबाट
तपाईहरुले सुनिरहेको हुनुहुन्छ भनेदेखि कृपया काम गर्दै भए पनि तपाईको कान जो छ यतातिर अलिकति सुन्ने कोसिस गर्नुहोस्। यो भन्दा अघि हामी तपाईहरुलाई प्रभु यीशु ख्रीष्टको नाममा स्वागत जनाउँदछौँ। हामी टाढो नजिकबाट यहाँ आएका छौँ। अघि हामीले सुन्दै थियौँ बर्निङ बुश, शिलङ अनि हामी कति उता कालिम्पोङबाट पनि। त हामी सबै जना चाहिँ प्रभु यीशु मसीहको परमेश्वरको सन्तान भएको खण्डमा यहाँ हामी परमेश्वरको प्रेमलाई देखिराखेका छौँ। यही प्रेम जो बाँडचुँड गर्नको लागि चाहिँ यस गाउँमा हामी आइपुगेका छौँ। तर परमेश्वरको प्रेमलाई बुझ्नको लागि चाहिँ पहिला हामीले बाइबल जो छ, सायद बाइबलको नाम तपाईहरुले सुन्नुभएको होला, कतिले पढ्नु पनि भएको होला घरमा बसेर। यहाँ कति शिलङ बजारतिर टाउनतिर जाँदा तल बर्निङ बुश यताउता गौहाटीतिर जाँदा सुसमाचार सायद तपाईँले सुन्नुभएको होला। अनि बाइबलको नाम तपाईँले सुन्नुभएको होला, यीशु मसीहको नाम पनि सुन्नुभएको होला। तर याद गर्नुहोस्, यहाँबाट कोही हामीले धर्मको प्रचार गर्न आएको छैनौँ। त म तपाईँलाई एउटा वचन पढेर सुनाउँछौँ। हामी एउटा वचन पढेर सुनाउँछौँ। यो यहाँबाट चाहिँ हामी परमेश्वरको एउटा राज्यको सुसमाचार सुनाउन आएका छौँ। त्यो राज्य चाहिँ अब चाँडै भन्दा चाँडै सुरु हुनेवाला छन्। यसै कारणले गर्दाखेरि त्यो राज्यको भागीदार तपाईँ पनि बन्नुहोस्। अनि कसरी त्यो राज्यमा हामी पस्न सक्छौँ, पाउन सक्छौँ भन्ने कुरा परमेश्वरको वचन सुनेर बुझ्नुहोस्। र एउटा वचन हामी सबैले खोलेर पढ्छौँ बाइबलबाट। मत्तीको सुसमाचार 24 अध्यायको 14 पदलाई, 24 अध्यायको 14 पदलाई मत्तीको सुसमाचारबाट हामी पढ्दैछौँ बाइबलबाट। 24 अध्यायको 14 पदलाई यहाँनिर यस प्रकारले प्रभु यीशु मसीहले प्रचार गर्दाखेरि भन्नुभयो। हामी सबै मिलेर पढ्छौँ। हाम्रो कसैको हिन्दी बाइबल छ, कसैको नेपाली छ, कसैको खासी बाइबल छ, कसैको इङ्ग्लिस बाइबल छ। सबैजनाले कतिको ओखमी बाइबल होला, कतिको यहाँ के भन्छ खासी के कुन भाषा गारो होइन, गारो बाइबल होला। सबैले एकैचोटि यो पढौँ। अनि हाम्रो गाउँलेहरूले पनि सायद सुन्नु हुँदैछ भन्ने म विश्वास गर्छु। यो त तपाईँलाई पहिला मौका दिनुभएको, यो यस प्रकारले सुन्ने। यो त पहिला तपाईँले सुनिरहनु भएको छ भने खुसी हुनुहोस्। यस्तो सुसमाचार जसकैलाई परमेश्वरले दिँदैनन्, उनीहरूलाई सुनाउँदैनन्, उनीहरूले त्यस्तो सुन्ने मौका पाउँदैनन्। तर यो चाहिँ हामी बाइबलबाट पढ्दैछौँ। अनि त्यसपछि म तपाईँलाई बताउँदै जानेछु। 24 अध्यायको 14 पद लु पढौँ। राज्य का यह सुसमाचार सारे जगत में प्रचार किया जाएगा, सब जातियों पर गवाही हो, तब अंत आ जाएगा। अब यहाँनिर म नेपालीमा पढिहाल्छु है, भनिहाल्छु है यसलाई। तब राज्यको यो सुसमाचार सारा जगतमा प्रचारिन्छ अनि सब जातिमाथि यो गवाही हुनेवाला छ, त्यसपछि अन्त आउँछ। प्रार्थना गर्छौँ। हाम्रो प्रेमपिता परमेश्वर, अब हामी दोस्रो चरणमा फेरि तपाईँको अनुग्रहको सिंहासनदेखि झुकिआएका छौँ। तपाईँ परमेश्वर जो स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ, यहाँ हाम्रो बिचमा तपाईँ उपस्थित हुनुहुन्छ। हामीले याकुबले जस्तो भुल नगरौँ। याकुबले परमेश्वरको दर्शन पाए, स्वर्ग जाने सिँढी देखे, स्वर्गदूत ओर्लिरहेको चढिरहेको उनी बिम्ले। अनि उनले सोचेर यो ठाउँमा परमेश्वर हुनुहुन्छ भन्ने कुरो त मलाई थाहै थिएन।
कारण हामीलाई तपाईँले थाहा दिनुभयो अहिले पनि हामी परमेश्वरको उपस्थितिमा छौँ फेरि पनि मलाई तपाईँको बलिदानको रगतले ढाप्नुहोस् तपाईँको लोको छिर्काउ दिनुहोस् अनि हामी सबैजनालाई यो हातलाई पनि प्रभु अब हामीले 24 14 मत्तीको सुसमाचार पढेका छौँ अब प्रार्थना गर्छौँ स्तुति आराधना चढाउँदै यस गाउँमा पनि तपाईँले उत्पत्ति अघि चुन्नुभएका लोकहरू छ तपाईँको राज्यको भागीदार हुनको लागि भने आजको यस सेवकाईद्वारा तपाईँले आफ्नो काम गर्नुहोस् तपाईँले भन्नुहुन्छ म आफ्नो काम गर्छु मेरो कामलाई कसैले पनि रोक्न सक्दैन धन्यवाद छ घरको भाइको जीवनमा बहिनीको जीवनमा यो काम गर्नु यहाँहरू राज्यको भागीदार भएको छ हामीलाई पनि बनाउनु भयो गाउँलेहरूलाई पनि तपाईँको चाहना छ प्रभु तपाईँले वचन व्याख्या गर्नको लागि तपाईँले माथिबाट शब्द उच्चारण दिनुहोस् यर्मिया 1:9 पदलाई निर्गमन 4:12 पदलाई प्रेरित 6:10 पदलाई लुका 12:12 पद मत्ती 10:20 पदलाई तपाईँले पुरा गर्नुहोस् प्रभु तपाईँको उत्पत्तिको मनसा विचार आज तपाईँले पुरा गर्नुहोस् यहाँहरूले भन्न नसकेको हुन्छ जब त्यो नरकको डरलाग्दो भट्टी जो परमेश्वरको न्याय हो त्यहाँ पर्दाखेरि मैले सुसमाचार सुनिनँ भनिकन त्यस कारण यो गाउँका हाम्रा छिमेकीहरूले पाएको आदर हो यो गाउँकोहरूले नसुने पनि सृष्टिका यो सृष्टिले सुनिरहेका छन् यो डाँडा खोला पहाड पर्वत यो सबै जङ्गलहरूले रुखले चराचुरुङ्गी तपाईँको आवाज सुन्छन् किनभने सबै तपाईँको सृष्टि हुन् धन्यवाद चाहन्छौँ अब सारा बढी गएको वचनमा तपाईँले आशिष दिनुहोस् शब्दहरू उच्चारणहरू यसपछि के भन्नुपर्छ मलाई केही पनि थाहा छैन बोल्नु पनि त्यति आउँदैन त्यो गधाभन्दा तल्लो गधा बोल्दाखेरि आज त्यहाँ ठुलो एउटा काम भयो यसपछि यस प्रकारले तपाईँ बोल्नुहोस् हामी मसँग पनि हामीसँग तपाईँको राज्य नजिक आइरहेको छ यसमा प्रभु हामी सबैजना कसरी तयारी हुनुपर्छ तपाईँको विचार कुरा गर्नुहोस् जतिजना आउन सकेन शिलङमा स्यारोनमा चाहिँ सिस्टर्स ग्यादरिङ भइरहेको छ त्यहाँ पनि तपाईँले आशिष दिनुहोस् यो दुर्गादासहरूको यो दुर्गादास दासी बहिनी सुब्बा हामीको यो धेरै वर्षको बाद नर्थ इस्ट यो भिजिटको लगाउमा तपाईँले ल्याउनु मनलीलाई हामी सबैलाई यो प्रकाश दिनुभयो भिजिट गर्नुपर्छ भनिकन त यो भिजिटिङ यसै नगएको हुन् तपाईँले यो कुरा काम गर्नुहोस् हामी धन्यवादी भन्न सकौँ सो धन्यवाद चाहँदै परिगएकोसम्म आशिष माग्छौँ यहाँ पनि कसैले आज परमेश्वरको राज्यको कुरा यहाँ सुनेको छैनन् परमेश्वरको राज्यमा प्रवेश पस्न सकेको छैन भने यहाँ सेवामा आउनेहरूको जीवनमा पनि कोही आएको छन् भने आफ्नो काम गर्नुहोस् प्रार्थनालाई अन्धकारको शक्तिलाई ख्रिस्ट येशूको नाममा मण्डली मिलिकन बाँधिँदै यो प्रार्थना चढाउँछौँ धन्यवाद सार प्रभु यीशु मसीहको नाममा सुनिग्रहण गर्नुहोस् आमीन। परमेश्वरको राज्यको बारेमा यो राज्य भन्ने शब्द चाहिँ सबैलाई मनपर्छ सारा मानिसहरू हरेक राष्ट्रमा बसेका छन् यो संसारको कुना कुनामा उनीहरूले त्यो राज्य पाएको छन् मानिलिनुहोस् मेघालयमा एउटा स्टेट छ यो मेघालय यहाँनिर एउटा राज्य गर्ने सिएम छन् अर्को एउटा गभर्नर छन् त्यस्तै उनीहरूले गरिराखेको त्यो राज्य तर त्यो चाहिँ 5 वर्षको हुन्छ बेसीमा भयो भने 10 वर्ष त्यहाँदेखि फेरि अर्को मान्छेले राज्य गर्छ यो संसारमा यस्तै हो तर बाइबलको त्यो राज्यको कुराहरू चाहिँ नि यो चाहिँ 1000 साल त्यसपछि युगसम्मको राज्य हो त्यो राज्य चाहिँ कसैले पनि छिन्दैन अनि त्यो राज्यमा चाहिँ कहिले पनि लडाइँ झगडा हुँदैन त्यहाँनिर त्यो राज्यमा चाहिँ आनन्दै आनन्द छ त्यो राज्यमा चाहिँ कोही पनि मर्दैनन् त्यो राज्यमा चाहिँ सबैजना प्रभु यीशु मसीहसँग घुमिरहन्छन् अनि यो संसारमा आइकन उनीहरू प्रभु यीशुसँग राज्य गर्छन् यही राज्यको लागि आज प्रभु यीशु मसीह पनि संसारमा आइकन उहाँले प्रचार गर्नुभयो तर परमेश्वरको राज्यमा
पस्नको लागि सबभन्दा पहिलो कर्तव्य चाहिँ मान्छेको के हो? पश्चाताप गर्नुपर्छ। प्रभु यीशु मसीह संसारमा आइकन यही प्रचार गर्नुभयो। मत्तीको सुसमाचार 3 अध्यायको पहिला, मत्तीको सुसमाचार 3 अध्याय, यहाँनिर बप्तिस्मा दिने यूहन्नाले त्यही प्रचार गरे। अनि 4 अध्यायको 17 पदमा प्रभु यीशु मसीहले पनि त्यही आवाज निकालेर यहाँनिर प्रचार गर्नुभएको छ। पढ्नुहोस् पहिला मत्तीको सुसमाचार 3 अध्यायको 2 पद। मन फर्काउनुहोस्, पश्चाताप गर्नुहोस्, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर्नुहोस् अनि स्वर्गको राज्य नजिक आइपुगेको छ। 4 अध्यायको 17 पद। यहाँ चाहिँ अब प्रभु यीशु मसीहले पनि प्रचार गर्नुभयो। प्रभु यीशु मसीह आउनुभन्दा पहिला यो यूहन्ना भन्ने परमेश्वरको मान्छे आएर प्रचार गर्नुभयो। अनि प्रभु यीशु मसीहले पनि सँगसँगै यहाँ उसको चेलाहरूसँग मिलेर प्रचार गर्दैछन्। 17 पद। त्यो समयदेखि प्रभु यीशुले प्रचार गर्नु थाल्नुभयो। यो भन्न सुरु गर्नुभयो, पश्चाताप गर्नुहोस् किनभने स्वर्गको राज्य नजिक आएको छ। स्वर्गको राज्य नजिक आएको छ। पश्चाताप गर्नुहोस् भन्नु मतलब हामीले परमेश्वरको दृष्टिमा केही कुराहरू ठिक गरेको छैनौँ। उहाँले हामीलाई हेरेर दुखित हुनुहुन्छ। किन भन्दा हामी मान्छे जाति चाहिँ पापी रहेछौँ। यसकारण पश्चाताप गर्नु भनिकन सल्लाह दिनु हुँदैछ। पश्चाताप हेर्नुहोस् है, अब यो पश्चाताप भन्ने कुरा चाहिँ परमेश्वरको राज्यको लागि गर्नु रहेछ। यसलाई नयाँ गरेर जन्मिनु भन्ने शब्द पनि यहाँ लगाएको छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 3 पद। यूहन्नाको सुसमाचार 3 अध्यायको 3 पद। 3 अध्यायको 3 पद। यूहन्नाको सुसमाचार 3 अध्याय 3 पद। यीशुले उसलाई उत्तर दिएर भन्नुभयो, म तिमीलाई साँचो साँचो भनिराखेको छु, यदि कोही मान्छे नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मेन भने भन्नुको पश्चाताप गर्नुको मतलब हुँदछ नयाँ गरी जन्मिनु अथवा हामीले पापदेखि मुक्ति पाउनु। यो कुरा हो, यसलाई चाहिँ नयाँ जन्म भन्छ। अनि मात्रै परमेश्वरको राज्यमा ऊ पस्न सक्छन्। नयाँ गरी जन्मिनु भनेको मतलब हामी जो मान्छे छौँ फेरि आमाको गर्भभित्र पस्नु होइन। नयाँ गरी जन्मिनु भनेको चाहिँ प्रभु यीशु मसीहलाई चाहिँ चिन्नु अनि आफैले चाहिँ आफैलाई प्रभु यीशु मसीहको सामनेमा चाहिँ म चाहिँ पापी रहेछु भनेर जान्नु। हामी सबै संसारको मान्छेहरू कोही पनि धर्मी छैन, सबैले पाप गरेको छन् भनिकन रोमी 3 अध्यायको 23 पदमा हामी पढेर सुन्छौँ। रोमी 3 अध्यायको 23 पद। रोमी 3 अध्यायको 23 पद। त्यहाँनिर लेखेको छ सबैले पाप गरेका छन्। बस किनकि सबैले पाप गरेका छन्। अब यो गाउँमा पनि मान्छे जाति जति छन् हाम्रा आदरणीय छिमेकीहरू सबैले पाप गरेका छन्। यो पाप जो छ यसबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ। त्यसलाई चाहिँ भन्छ नयाँ गरी जन्मिनु अथवा पश्चाताप गर्नु। यो कुरा हो। किन हामी मान्छे जाति कसरी पापी भयौँ त? अब यो कुरा बाइबलले नै बताउँदछ। कहाँदेखि पापी भयौँ त? परमेश्वरले त मान्छेलाई सुरु गर्नुभयो, बनाउनु भयो आफ्नै स्वरूप समानतामा। परमेश्वर जस्तै बनाउनु भएको थियो। अब यता म तपाईँलाई बाइबल खोलेर बताइरहने समय छैन। यो म तपाईँलाई उत्पत्ति भन्ने पुस्तक सुरुको पुस्तक 2007 पदबाट भनिराखेको छु। फेरि परमेश्वरले मान्छे जातिलाई जमिनको माटोबाट आफ्नै स्वरूप र आफ्नै समानतामा बनाउनु भयो भनिकन
त्यहाँनिर लेखेको छ। अब तपाईँ हामी सबैजना मान्छे हौ, यहाँनिर जति पनि छन् मान्छे, चाहे भाषाका मान्छे संसारमा किन, सबैजना मान्छे। परमेश्वरले यसरी यो जमिनको अथवा यो पृथ्वी अथवा धरतीको धुलोबाट बनाउनु भयो आफ्नै स्वरूप अनि समानतामा। अनि यसो भन्छ बाइबलले, उसको नाकको दुईवटा प्वालभित्र चाहिँ सास फुकिदिनु भयो र मान्छे जिउँदो भए भन्छ। यसकारण परमेश्वरले सृष्टि गर्नुभएको तपाईँ हामी हौ। तर परमेश्वरले त्यहाँ एउटा आज्ञा छोडिराखेको थियो, दुईजना मान्छे बनाएको थिए, पुरुष र स्त्री, अनि राम्रो सल्लाह दिएको थिए। परमेश्वर जस्तै बनाएर उनीहरूलाई त्यो एउटा सुन्दर बगैँचामा राखिदिएको थिए। अनि त्यो सुन्दर बगैँचामा उनलाई राखेर वरिपरि राम्रो राम्रो फल फल्ने रुखहरू थियो, मिठो मिठो फल फल्ने। अनि एउटा बिचमा अर्को फलको रुख थियो, त्यो चाहिँ तिमी त्यो नखानु, त्यसलाई नहेर्नु पनि नछुनु पनि। जुन दिन तिमीहरूले त्यो फल खान्छौ नि त्यही दिन तिमीहरू मरिहाल्छौ। यो चाहिँ परमेश्वरको हुकुम थियो। अब परमेश्वरको मान्छे त्यहाँ गएन, तर उसको साथी जो थियो, स्त्री श्रीमती भनौँ, ऊ चाहिँ गएछ। अब यसो हेरे कति राम्रो। अब त्यहाँनिर त्यो पकाउने आइहालेछ, त्यसलाई अहिले तपाईँहरूले पनि शैतान भन्छन्। त्यो एउटा सर्प भएर आएर बोलेछ। त्यहाँनिर भन्दैछन् त्यो स्त्रीलाई, त्यो छोरी मान्छेलाई, यो फलको रुख नखानु भनेर तिमीलाई कसले भन्यो भनेको त त्यो बहिनीलाई सोध्दैछन्, त्यसले बोल्दैछन्। अनि त्यो बहिनीले भन्छ, होइन, यो रुखको फल हामीलाई हाम्रो परमेश्वरले नखानु भनेको छ, जुन दिन हामी खान्छौँ त्यही दिन मर्छौँ भनेर भन्नुभएको छ भनेर भन्नु चाहिँ भनेछ त्यो बहिनीले, त्यो एउटा आदमको श्रीमतीले। तर त्यसले चाहिँ के भनेछन्, तिमीहरूले जुन दिन यो रुखको फल खान्छौ तिमीहरूको आँखा खोल्छ नि, अनि त्यसै गरी तिमी परमेश्वर जस्तै भइहाल्छौ भनेर। हेर्नुहोस् त कस्तो मजाको कुरा। अब उनीहरू परमेश्वर जस्तो त थिए, आँखा पनि खोलेको थिए। हेर्नुहोस् त, यसकारण त्यसलाई धोका दिए भन्छ, धोका दिए त्यो शैतानले। हो के त नभन्दै खाएर त कहाँ आँखा खोल्यो, उसको श्रीमानलाई पनि दिए, कहाँ आँखा खोल्यो र? कहाँ परमेश्वर जस्तो भयो? बरु यसो हेर्दा त उनीहरू त नाङ्गै पो रहेछ, उनीहरूको आँखा त खोल्दा त अर्को आँखा चाहिँ यो शरीरको आँखा नाङ्गै छ। आज मान्छे जातिमा पनि यो पापको कारणले कोही पनि नाङ्गै हिँडेको देख्न चाहँदैन। अनि अब उनीहरूले खाइहाल्ने, अनि अब मान्छे चाहिँ मर्ने भए। त्यहाँनिर नै परमेश्वरले एउटा आज्ञा दिनुभयो, अब तिमीहरूले चाहिँ बाँचिन्जेलसम्म आफ्नो निधारको पसिना कमाएर पसिना झारेर पेट भर्नुपर्छ, अन्त तिमी माटै हो, तिमी माटोमा फर्केर जानुपर्छ भनिकन भन्नुभयो। उत्पत्ति 3 अध्यायको 19 पदमा नखोल्नुहोस् होइन, उत्पत्ति 3 अध्यायको 19 पदमा। यसै कारण मान्छे अब मर्छन्। रोमी 5 अध्यायको 12 पद त्यहाँनिर भन्छन्, जसरी एउटा मान्छेको द्वारा पाप संसारमा पसिगयो। संसार कति ठुलो छ, मान्छे कति धेरै छ, एउटा मान्छेको द्वारा अब संसारमा पाप पसिगयो। पढ्नुहोस्, जसरी यसकारण जसरी एउटा मान्छेको द्वारा अब पाप संसारमा आयो, और पाप के द्वारा मृत्यु, अब पापको द्वारा चाहिँ मृत्यु आयो, सबैजना अन्त मर्छन्। अन्त और इस रीति से मृत्यु सब मनुष्य में फैली, यस प्रकारले मृत्यु सबै मान्छेमा फैल्यो, क्योंकि सबने पाप किया, सबैले पाप गरेको छ। बुझ्नुभयो त? अब हाम्रो गाउँकोहरूले के भन्नुहुन्छ, हामी ठिकै छौँ भन्नुहुन्छ कि म पापी रहेछु भन्नुहुन्छ होइन? यसकारण सबले पाप गरेका छन्, सारा संसारका मान्छेले। रोमी 3 अध्यायको 10 पद, धर्मी कोही पनि छैन, एउटै पनि छैन। रोमी 3:10,
जस्तो लेखिएको छ धर्मी कोही छैन, धर्मी कोही पनि छैन अब एउटै पनि छैन। अब गर्दैछन् मान्छेले धर्म कर्म काम राम्रो हो, त्यो धार्मिकताको काम नराम्रो होइन। चौतारा बनाइदिनु राम्रै हो, गरिबलाई खुवाउनु राम्रै हो। धर्म कर्म भनेको चाहिँ राम्रो काम गर्नु, तर त्यसले चाहिँ परमेश्वरको राज्यमा पुग्नु सक्दैन, स्वर्ग राज्यमा पस्न सक्दैन। याद गर्नुहोस्, मान्छेले सबैले कोसिस गरिरहेको छ संसारमा बसिन्जेल बाँचिन्जेल हामी राम्रो राम्रो काम गर्नुपर्छ। एक दिन मरेर जान्छौँ, कहाँ जान्छौँ? मरेर कहाँ जानुहुन्छ? त्यसको प्रश्न चाहिँ आज बाइबलले दिइराखेको छ। हेर्नुहोस् त, यसै कारण यहाँ परमेश्वरको राज्यको सुसमाचार भइरहेको छ, सुनिरहनु भएको छ। परमेश्वरको राज्यको लागि तपाईँलाई पनि बोलाइरहेको छ। यसकारण प्रभु यीशु मसीहले पनि प्रचार गर्दा अझै यसो भन्दै जानुभयो, मत्ती 11:28 हे सबै मेहनत गर्नेहरू, परिश्रम गर्नेहरू हो अनि पापको बोझाले लादेका हो, मौका हो, म तिमीलाई विश्राम दिन्छु। मौका हो, प्रभु यीशु मसीहले बोलाइरहनु भएको छ। उहाँ परमेश्वरको राज्य स्थापना गर्नको लागि, परमेश्वरको राज्यको सुसमाचार सुनाउनको लागि यस संसारमा आउनु भएको थियो। हामीले पनि सुन्यौँ यो राज्यको सुसमाचार। यो राज्यको सुसमाचार चाहिँ एउटा बाइबलले एउटा दृष्टान्त भनेको छ, एउटा ठुलो समुद्रमा जाल हानेको जस्तो भनेको छ। अनि त्यो जाल भरेपछि अब माछा तान्छन्, त्यो जाललाई तान्छन् अनि बाहिर निकालेपछि त्यो माछा छान्छन्। असल असल चाहिँ भाँडामा हाल्छन्, नराम्रो चाहिँ फ्याँकिदिन्छन्। परमेश्वरको राज्यको अन्तमा यस्तै हुन्छ। सुसमाचार सबैले सुनिरहेको छ। यो सुसमाचारको जाल हो, महाजाल हो। मत्ती 13 अध्याय, मत्तीको सुसमाचार 13 अध्याय, मत्ती जति सुसमाचार 13 अध्याय दया गरिकन हामी पढ्छौँ। हामीले पढिराखेको हो, सुनिराखेको हो। फेरि प्रभु यीशु मसीहले प्रचार गर्दा भन्नुभयो 47 पद, फेरि स्वर्गको राज्य समुद्रमा हालेको एउटा महाजाल जस्तो हो, जसले हरेक किसिमको माछा बटुलेर ल्यायो। त्यो जालले त्यो भरिएपछि तिनीहरूले किनारामा तानेर ल्याए। अनि 48 अनि बसेर तिनीहरूले असल लाई भाँडाहरूभित्र जम्मा पारे, जति खराब जतिलाई फ्याँकिदिए। कहाँ फ्याँक्छन्, कहाँ फ्याँकिदिन्छन्? याद गर्नुहोस्, बाइबलमा एउटा होइन दुईटा कुरा बताएको छ। एउटा स्वर्ग, एउटा नरक। एउटा स्वर्ग राज्य, एउटा नरक। नरक भनेको चाहिँ जलिरहेको आगो र गन्धको भट्टी हो। स्वर्ग भनेको चाहिँ सधैँ नै सुख अनि शान्तिको देश हो। त्यहाँनिर चाहिँ आनन्दै आनन्द छ, मर्नु पर्दैन। याद गर्नुहोस्, यो सुसमाचार, यहाँबाट राज्यको यो सुसमाचार चाहिँ जाल जस्तो फ्याँकिरहेको छ यो साउन्ड सिस्टमबाट। तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, एक दिन न्याय हुन्छन्। न्याय हुँदाखेरि त्यसरी नै तपाईँलाई फ्याँकिदिन्छन् आगो र गन्धको भट्टीमा। त्यहाँनिर जल्नुपर्छ। त्यो हाम्रो आत्मा चाहिँ किरा जस्तो हुन्छ। संसारको मान्छे हेर्नुहोस् त, अस्तिको कोभिड चाहिँ कति सय लाखभन्दा बेसी मान्छे मऱ्यो, र पनि हेर्नुहोस् त किरा जस्तो छ। अब त्यो सुसमाचारमा विश्वास गरेन भने ती मानिसहरूको आत्मा चाहिँ त्यो नरकमा किरा जस्तै जान्छन्। 9 अध्याय मर्कुसको सुसमाचार, यहाँनिर 3 चोटि यहाँनिर बताएको छ कि मान्छेको आत्मा चाहिँ किरा जस्तो। यसकारण सुसमाचार सुनेन भने त्यो किरा जस्तै भएर जान्छन्, होइन? याद गर्नुहोस्, होइन? किरा जस्तै। एकैचोटि दया गरिकन तल 44 पद पढिनुहोस्। जहाँ तिनीहरूको किरा मर्दैन, आगो निप्दैन।
आदरणीय गाउँले दाजुभाइ दिदीबहिनीहरू, एक दिन संसार छोडेर जानुहुन्छ नि, यदि यो सुसमाचारमा तपाईँले विश्वास गर्नुहुन्न, ती हिँडेर जान्छन् तपाईँको हातमा। अझै पनि माथि पढेर 46 पद, जहाँ उनका कीड़ा नहीं मरता, आग नहीं बुझती। 46, जहाँ तिनीहरूको कीड़ा मर्दैन, आगो चाहिँ निप्दैन। आगो नरकको भट्टी हो। याद गर्नुहोस्, तपाईँ आगोसँग डर लाग्छ कि लाग्दैन? कोनी म भन्न सक्दैन। आगोसँग नडराउने को मान्छे छ भन्नुहोस्? संसारमा पनि देखेको आगो त्यसलाई कसैले पनि पक्रिन सक्दैन। हाम्रो परमेश्वर चाहिँ आगो जस्तो भस्म गर्ने आगो भनिकन बाइबलले बताएको छ। इब्रानी 13 अध्याय कि 12 अध्यायको 28 पद। लु पढ्नु, 12 को 29, छिटो पढ्नु। जति छिटो पढ्नु उति धेरै वचन पाउँछ, छिटै सकिहाल्छ। ल, किनभने हाम्रो परमेश्वर चाहिँ भस्म करने वाली आग, एकदम भस्म गर्ने आगो हुनुहुन्छ। प्रिय गाउँले दाजुभाइहरू, परमेश्वरको राज्यमा तपाईँलाई आह्वान छ। आगो गन्धको भट्टीमा तपाईँको आत्मा नपरोस्। अर्कोपल्ट पनि यहाँनिर बताएको छ, प्राय 3 चोटि यो वचनलाई दोहोऱ्याएको छ। फेरि 48 पद पढिनुहोस्, 9 अध्यायको। जहाँ उनका कीड़ा नहीं मर्ता, आग नहीं बुझ्ती। पढिनुहोस्। ठिक छ, नपढ्नुहोस्। म 3 चोटि यहाँ दोहोऱ्याएको छ। 3 पल्ट भनेको कारण चाहिँ यो कुरा पक्का हो। तपाईँ मरेपछि आगो र गन्धको भट्टीमा जान्छन् यदि यीशु मसीहलाई विश्वास गर्नु भएन भने। याद गर्नुहोस्। अहिले यहाँनिर यो जङ्गलमा आगो लाग्यो भने तपाईँ मार्नु जानु सक्छ, आगो भित्र चाहिँ पस्न सक्नुहुन्न, किन त्यो आगो हो। तर सुसमाचारमा तपाईँले विश्वास गर्नु भएन भने चाहिँ अब त्यहाँनिर तपाईँ जानुहुन्छ जलिरहेको आगो र गन्धको भित्र। हेर्नुहोस् त, अब कस्तो व्यक्तिहरू चाहिँ त्यहाँनिर जाँदो रहेछ त। प्रकाशित 21 अध्यायको 8 पद। यी सबै पापको लिस्ट, पापको कुराहरू, पापको नामहरू यहाँ दिएको छ। यस्ता काम गर्नेहरू चाहिँ त्यो आगो र गन्धको भट्टीमा पर्दछ। पढिनुहोस् प्रकाशित। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नुहुन्छ नि, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। सेकेन्ड डे, दोस्रो मृत्यु, आत्माको मृत्यु, डरलाग्दो। याद गर्नुहोस्, यो महामारी आउँदा तपाईँलाई मृत्युको डर लाग्यो होइन? भागी हिँड्नु पर्यो। अहिले पनि मास्क लगाउँदैछ। तर मर्नुपर्छ मान्छे, परमेश्वरको हातमा छ। यदि तपाईँले सुसमाचार सुन्नु भएन भने अझै परमेश्वरको क्रोध यो संसारमा खनिनेवाला छ। राम्रो समय छैन, अब डरलाग्दो समय आइरहेको छन्। यसै कारण मैले अघि भनिहालेँ, परमेश्वरको राज्य नजिक आइपुगेको छ। परमेश्वरको राज्यमा पस्नु हो भनेदेखि चाहिँ तपाईँले त्यो ठाउँ खोज्नुपर्छ। त्यो ठाउँ चाहिँ उहाँको मण्डली चर्च हो। त्यो धेरै छैन त्यो मण्डलीमा मान्छेहरू। उहाँले भन्नुभएको छ लुका 12:32 पदमा, तपाईँले कोसिस गर्नुहोस्, जानुहोस्। यहाँ सुनेर तपाईँले राम्रो बुझ्नु भएन भने तपाईँ तल बर्निङ बुशमा पनि जानु सक्नुहुन्छ, आइतबार चर्चमा। अनि शिलङमा पनि माथि के अरे जग्गाको नाम, ओमप्लिङमा जानु सक्नुहुन्छ। त्यहाँनिर स्याहार हुन्छ। त्यहाँ आइतबार गएर सुन्नुहोस्, तपाईँको जीवनको ठेगान के छ त? भन्नुहोस्, के ठेगान? अहिले तपाईँलाई रुगा मार्गी लाग्यो, ज्वरो आयो, खोकी, घाँटी दुख्यो भने तपाईँलाई डर लाग्नु थाल्यो। अब मर्छु, तर मर्नै पर्छ। यसै कारणले त्यो चाहिँ सानो झुट छ। त्यो चाहिँ प्रभु यीशु मसीहले प्रतिज्ञा गरेको छ त्यो झुटलाई। लुका 12:32 पद।
ए सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई किनकि तिमीहरूलाई राज्य दिनु नै राज्य दिनुहुने तिमीहरूका पिताको तिमीहरू पिताको शुभेच्छा हो। यो चाहिँ मण्डली हो हामी भेला भएको। यो चाहिँ राज्य चाहिँ यहाँबाट सुरु हुन्छ। अब हामी भित्र आएकोले पनि राज्यको सुसमाचार बुझेको छैनौँ अहिलेसम्म हामीले नयाँ जन्म पाएको छैनौँ भने हामी पनि परमेश्वरको राज्यदेखि बाहिर हुन सक्छ। कारण प्रभुको मान्छेहरूले परमेश्वरको मान्छेहरूले त्यति बेला प्रभु यीशु मसीहलाई भन्छन्, अरे तपाईँ त राज्य दिनु आएको होइन भनेर, तपाईँ राजा होइन यहुदीको होइन नि, उनले राज्यको प्रचार गर्न आएका थिए। उनीहरूले पक्रिन्छन् राजा बनाउनुको लागि। त्यति बेला यीशु मसीहलाई हाम्रो राजा यही हो भनेर पक्रिँदा प्रभु यीशु मसीह भाग्नुहुन्छ होइन। याद गर्नुहोस् त, मत्ती यूहन्नाको सुसमाचार 6 अध्याय दया गरिकन यूहन्नाको सुसमाचार 6 अध्याय पढ्नुहोस् त। 6 अध्यायको दया गरिकन जुनै पनि भाषामा पढ्नु, जसले छिटो पाउनुहुन्छ पढिहाल्नुहोस्। एकैचोटि तल 15 पद पढ्नुहोस्। यसकारण आफूलाई राजा बनाउनका निम्ति तिनीहरू आउन र आफूलाई अब उनीहरू आए र प्रभु यीशु मसीहलाई जबरजस्ती पक्रिन लागेको देख्दा चाहिँ भन्ने कुरा थाहा पाए प्रभुलाई। यीशु एक्लै फेरि पहाडमा जानुभयो। कहाँ उहाँले त्यो राज्य स्थापना गर्न आउनुभएको, सुसमाचार मात्रै सुनाउन आउनुभएको, राज्यको सुसमाचार। त्यो राज्यको सुसमाचार, त्यो राज्य चाहिँ अब तपाईँ र म भित्र नै छ। यहाँ आउनुहोस्, लुका र चाहिँ सुसमाचार। कारण हामी जब भेला हुन्छौँ यो चाहिँ हामीले पनि राज्य चाहिँ हामी भित्रै छ। एखाने मण्डली चाहिँ एउटा राज्य हो, जहाँ राख्नु भएको छ नि। अब एक दिन यो मण्डलीले राज्य गर्नेवाला छ। एखाने हामी राज्य गर्ने हामी पनि योग्यको हुनुपर्छ। सुसमाचार सुनेर हामीले गाउँलेहरूलाई मात्र सुनाएको होइन, हामीले पनि सुनिरहेको छु, मैले पनि सुनिरहेको छु। परमेश्वरको राज्य चाहिँ कस्तो राज्य हो, त्यहाँ चाहिँ को मान्छे हिँड्न सक्छ त्यो बाटोमा चाहिँ, राजमार्गमा चाहिँ। हेर्नुहोस् त, त्यो अपवित्र मान्छे, अशुद्ध मान्छे, घिनलाग्दो मान्छे, त्यस्तो मान्छे हिँड्दैन। 35 अध्याय यशायाको पुस्तक। त्यस कारण हामी अहिले हिँडिराखेको छौँ होइन। प्रभु यीशुमा चाहिँ आइकन भनिदिनु हो म बाटो होइन, अनि त्यो बाटोबाट हामी जान्छौँ, परमेश्वरको राज्यमा लानुहुन्छ। यशायाको पुस्तक 35 अध्याय 35 अध्याय खोल्नुहोस् त, कसैले पढ्नुहोस् है। 35 अध्यायको दया गरिकन 8 पद होला, पढ्नुहोस् त। त्यहाँ एउटा राजमार्ग हुनेछ अथवा राजमार्ग भनेको त्यो हो। जस्तो यो शिलङ क्यापिटल भयो, राजमार्ग तल गौहाटीदेखि सुरु हुन्छ, यसलाई राजमार्ग हुन्छ। त्यस्तै गौहाटीमा एउटा क्यापिटल छ, त्यो स्टेट भयो, त्यसको राजमार्ग कहाँदेखि आएको छ। तर यो त संसारको कुरा भइगयो। जस्तो दिल्ली पार्लियामेन्ट अशुद्ध भनेको चाहिँ पापी मान्छे त्यो बाटो भएर हिँड्न पाउने छैन। त्यो चाहिँ उनीहरूको निम्ति मात्रै हुन्छ। त्यो बाटोमा हिँड्ने यात्रीहरू तपाईँ र म हो। अनि हामी मूर्ख भए तापनि बाटो बिराउँछ। राज्य त्यो बाटोमा हिँडिरहनु पर्छ। सेवासङ्गतिमा आइरहनु चाहिँ त्यो बाटोमा हिँडिरहनु, बाइबल पढिरहनु त्यो बाटोमा हिँडिरहनु, प्रार्थना गरिरहनु त्यो बाटोमा हिँडिरहनु, सङ्गति गरिरहनु त्यो बाटोमा हिँडिरहनु। त्यस कारण हामीलाई पवित्र जाति हुन्छ, हामी त्यो बाटोमा हिँडिन्छ। त्यस कारण गाउँलेहरू, दाजुभाइ दिदीबहिनीहरू होइन जति हुनुहुन्छ, तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। तर यति हो, पापदेखि चाहिँ पश्चाताप गर्नुपर्छ। अब फेरि पनि सोच्नु हुँदैछ, फेरि पापकै कुरा गर्नु हुँदैछ। पाप फेरि कहाँदेखि सुरु भयो त? अब हुँदै हुँदै आउँदा चाहिँ भजन 1 अध्यायको 5 पदमा भन्दछ, त्यहाँनिर चाहिँ मामुली मान्छेले भनेको होइन, त्यो चाहिँ एउटा राजा थियो त्यो समयको, इजरायलको राजा भन्छ। त्यो समयको राजा जसको नाम चाहिँ डेभिड अथवा दाउद भनिकन भन्दछ बाइबलमा। उसले यस्तो प्रकारले जानेछ कि उसले भन्छन्, हेर्नुहोस्, पापको विषयमा जानेछ। हेर्नुहोस्, मदरमा उत्पन्न भए र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेछ।
कस्तो हो कि यसरी जानेको नि मान्छेले बुझ्नु पर्ने रहेछ नि। पढिदिनुहोस् त। हेर्नुहोस् म आमाको हेर्नुहोस्, म आमाको गर्भैदेखि अधर्ममा उत्पन्न भएँ। अधर्ममा उत्पन्न भए अनि पापैमा मलाई आमाले गर्भधारण गरे। र पापैमा मेरो आमाले मलाई गर्भधारण गरिन्। अब तपाईँहरू सबैजना आमा बाउ सबैजना पापी हो, बाजे बराजु सबैजना पापी हो, नसम्झिनुहोस्। मेरो बाजे त यस्तो धर्मकर्म होइन, मान्छे सबै पापी छ नि। पुस्ताउदेखि पाप गर्दै आएको मान्छे, आमाको गर्भदेखि पापी भएको। एकान्त त्यो नानी जन्मिन्छ, त्यो नानीलाई पाप गर्नु भन्ने कुरा के थाहै हुँदैन, तर त्यो नानीले एक दिन चोरी राखेको हुन्छ। तपाईँलाई पनि थाहा छैन भने किन चोरेको मात्रै भन्छ। त्यो नानी लडाइँ झगडा गरिराखेको हुन्छ, किन लडाइँ झगडा गरिरहेको। त्यो नानी रिसाइरहेको हुन्छ, किन रिसाएको, यति मात्रै। तपाईँलाई पनि थाहा भएको हुँदैन यो पाप के हो। तपाईँले मद मदिरा पिएर माथेर हिँडेको हुन्छ, मैले यो पाप गरेँ, थाहै हुँदैन। गाउँमा झगडा गरेर मारामार गरेर बसिरहेको हुन्छ, यो पाप हो भनेर तपाईँलाई थाहा हुँदैन। किनभने तपाईँ आमाको गर्भमा पापमा आउनुभयो, पापमै जन्मेको कारणले गर्दाखेरि चाहिँ त्यो काम चाहिँ तपाईँले गर्नु हुँदैछ। अनि त्यो चाहिँ पाप भएको कारणले गर्दा अब तपाईँलाई कानुन लाग्छ। यदि तपाईँले कसैको पैसा चोर्नु भयो, अब पुलिसलाई रिपोर्ट दियो, अनि पुलिस आउँछ तपाईँलाई पक्रिनु, कानुन लाग्यो किन चोरिस। सोही प्रकारले आज पापीलाई चाहिँ परमेश्वरको वचनको कानुन लाग्छ। तैँले पाप क्षमा पाइस् कि पाइनस्, मुक्ति पाइस् कि पाइनस्, सुसमाचारमा विश्वास गरिस् कि गरिनस्, मेरो छोरा यीशु मसीहको रगतले पाप धोए कि धोएनस्, शुद्ध भइस् कि भएनस्, पवित्र छ कि छैनस्, कानुन लाग्छ। दोस्रो भाषामा भन्यो भने परमेश्वरको वचन बाइबल चाहिँ परमेश्वरको राज्यको कानुनको किताब हो। हामीले पनि यदि यो वचन अनुसार गरेनौँ भने हामीलाई पनि त्यो कानुन लाग्छ। हामीले पनि पाप छोड्न सक्दैनौँ भने हामीलाई पनि त्यो पापले पक्रिन्छ, कानुन लाग्छ। माथि पुगेपछि सबैजना उभिनुपर्छ, उहाँले न्याय गर्नुहुन्छ। रोमी 14:12 हामी सबैजना त्यहाँ उभिनुपर्छ। पढिनुहोस् त 14:12। इसलिए हम में से हर एक परमेश्वर को अपना अपना लेखा देगा। लेखा दिनुपर्छ। 5:12 हामी जहाँ सबैजना न्याय आसनको सामने उभिनुपर्छ। पहिला कोरिन्थी कि 5:12 कि 10:12 पहिला कोरिन्थी पढ्नु, छिटो पढ्नु नि। यसै कारण जसले म खडा छु भनी होइन, हामी सबैजना न्यायको आसनको सामने उभिनुपर्छ। दोस्रो कोरिन्थी 5:12 पद होला, होइन 10 पद पढ्नुहोस् छिटो। किनकि शरीरमा होइन, ठिक हो। क्योंकि अवश्य है किन अवश्य छ कि हम सबका हाल हामी सबैजनाको हाल खबर चाहिँ मसीह के न्याय आसन के मसीहको न्याय आसनको सामनेमा खुल जाए, खोलिन्छ। अनि कि हर एक व्यक्ति अपने अपने हरेक मान्छेले आफ्नो आफ्नो राम्रो र नराम्रो जुन चाहिँ काम गरेको छ का बदला जो उसने देह के द्वारा किए आफ्नो हामीले अब यो शरीरको द्वारा गरेको हुन्छौँ पाए। त्यहाँनिर पाउँछ। परमेश्वरको राज्यमा जानु सजिलो छैन। हामीलाई यो भेला अहिले पनि परमेश्वरको वचनले हामीलाई धुन्छन्, पखाल्छन्। नेपालीमा पढिन्छ झट्टै स्पष्टसँग। किनकि शरीरमा गरिएका कामहरूका निम्ति शरीरमा गरेको कामहरूको निम्ति चाहे असल हो चाहे खराब, चाहे असल होस् खराब होस्, हरेकले जे गरेको छ हरेकले जे गरेको छन् नि त्यस अनुसारको फल पाउनलाई त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय आसन हामी सबैजना ख्रीष्टको न्याय आसनको सामने देखा पर्नुपर्छ। देखा पर्नुपर्छ। के सानो के ठुलो सबैजना त्यहाँ उभिनुपर्छ। त्यो सानो ठुलो भनेको चाहिँ भर्खर नयाँ जन्म पाएको, कोही पुरानो विश्वासी, कोही बिचको विश्वासी, भर्खर विश्वास गरेको सानो ठुलो सबै त्यहाँ उभिनुपर्छ। प्रकाशित
20 अध्याय प्रकाशित वाक्य 20 अध्याय त्यहाँनिर न्याय गर्नुहुन्छ अनि मात्रै हामीलाई पनि राज्य दिनुहुन्छ। धन्यवाद छ हामी राज्यमा प्रवेश गरेका छौँ, तर हामीलाई पनि परमेश्वरको वचनले एकदम करेक्सनमा ल्याउनुहुन्छ। एकदम हामी पनि ठिकठाक हुनुपर्छ भन्ने सल्लाह दिइरहेको छ। कारण गाउँलेहरूलाई पनि हामीले सुनाउनै पर्छ। पढ्नुहोस् 20 अध्यायको 6 पद। पर्खनुहोस् है, 22 अध्यायको ब्याकेटका नाम भनेको 21 अध्यायको होला। 21 अध्यायको 11 पद। जोसँग परमेश्वरको महिमा थियो, सरी 20 अध्यायको 11 पद रहेछ, माफ गर्नुहोस् यस्तै हुन्छ हिन्दीमा। फिर मैंने एक बड़ा श्वेत सिंहासन और उसको जो उस पर बैठा हुआ देखा। हेर्नुहोस् त, एउटा सेतो ठुलो सिंहासन, त्यहाँनिर बसेको एउटा सिंहासनमा बसेको मैले देखेँ। अनि भन्छ उसके सामने पृथ्वी और आकाश भाग गए और उनके लिए जगह नमिली। सब यो आकाश पृथ्वी हटेर जान्छ, त्यहाँ कुनै ठाउँ छैन। किन हामीले सुनेको छौँ नयाँ आकाश नयाँ पृथ्वी तपाईँ र मेरो भाग्यमा प्रभुले दिनुभएको छ। हामी होसियारी हुनुपर्छ। यहाँ भन्छ 12 पदमा, पढ्नुहोस् 12 पद छिटो। अनि मैले दुवै साना र ठुला मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलियो, अर्को पुस्तक पनि खोलियो। यो जीवनको पुस्तक पनि तपाईँलाई मैले जीवन पाएको छु नि, अनन्त जीवन, यो पनि खोलियो। अनि त्यो पुस्तकहरूमा के लेखेको छ जीवन पाएर, नयाँ जीवन पाएर अब हाम्रो त्यहाँदेखि के गर्यो लेखेको। अनि सबको न्याय त्यहाँ लेखेको काम अनुसार गरियो। अब मरेकोहरू त लेखेन, हामी चाहिँ जिउँदो र बाँचिरहेको जान्छौँ। पहिला त्यो ठुलो पुस्तक खोलिन्छ, याद गर्नुहोस्, ठुलो पुस्तक खोलिन्छ अनि न्याय हुँदैछ त्यहाँ। अनि यसो खोदाल्दै जाँदा चाहिँ फेरि त्यहाँ एउटा अलिक हामीले जाँच्नुपर्ने बुझ्नुपर्ने कुरा रहेछ। त्यहाँ चाहिँ भन्दैछ जस कसैको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको पाएन, त्यो चाहिँ आगो र गन्धकको झिलमा फ्याँकियो। दोस्रो मिति पढिदिनुहोस्। जसको नाम जीवनको पुस्तकमा लेखेको पाएन त्यो आगोको झिलभित्र फ्याँकियो। यहाँ कोही हुनुहुन्छ यो साउन्ड सिस्टमबाट सुनिरहनु भएको हाम्रो आदरणीय विश्वासी, अरू कोही अरूलाई जसले नयाँ जन्म पाएको छैन उनीहरूको निम्ति होइन, हाम्रै निम्ति पनि जस कसैको नाम जीवनको पुस्तकमा लेखेको पाएन आगो र गन्धकभित्र हालियो। परमेश्वर अहिलेको निम्ति चाहिँ प्रभु यीशु अहिलेको निम्ति चाहिँ प्रेमी हुनुहुन्छ, तर त्यो समय आउँछ उहाँ चाहिँ न्यायकर्ता भएर आइरहनु भएको छ। उहाँको राज्यभित्र चाहिँ पहिला प्रवेश गर्नु अघि तपाईँ र मलाई हेर्नुहुन्छ, चेक गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। हेर्नुहुन्छ यहाँनिर तपाईँ त्यो माथि शिलङमा त्यो ठुलो अफिस के छ, त्यहाँको क्यापिटल त्यो अफिस कहाँ छ, त्यहाँ सीएम चाहिँ कहाँ बस्छ त्यहाँनिर जानु त तपाईँलाई कस्तो होइन, सोध्दै सिधै जानु सक्नुहुन्न होइन। म चिफ मिनिस्टर भेट्नु जान्छु, तपाईँलाई पुरा हेर्छ अन्त मात्रै धनमाथि त राजाहरूको राजा प्रभुको न्याय गर्ने न्यायकर्ता बस्नु भएको छ, सबको न्याय गर्नुहुन्छ। अब त्यहाँनिर चाहिँ ठुलो किताब छ हेर्नुहोस् त, यो संसार हेर्नुहोस् न, आकाश पृथ्वी कति ठुलो छ। उहाँले मुखले भन्ने बित्तिकै भयो, उहाँ जानु कति महान हुनुहुन्छ। कति 7 वर्षभित्र न्याय गरिहाल्छ नि विश्वासीको, 7 वर्षभित्र, धेर समय लाग्दैन भन्दैन उहाँले। तपाईँ र मैले त्यो सेतो सिंहासनमा देखिहाल्छ कुन चाहिँ काम गर्यो, त्यो पाप थियो पश्चाताप गरेन ती निक्लिन्छ। फेरि त्यो काम गर्यो ठिक छ, सरी पश्चाताप गरिगएन, उहाँको रगत पुत्रको रगतको छिड्काउने आएका होइन, सरी त्यहाँ क्षमा। कारण घरिघरि हामी चाहिँ प्रभु यीशु मसीहको रगतले हामीलाई सधैँ नै पर्सनल व्यक्तिगत रूपले मलाई तपाईँको रगतले
ढापिदिनुहोस् भन्नुपर्छ। सधैँ नै हामी पापी स्वभावको मान्छेहरू। आज बिहानको मेरो पर्सनमा त्यही थियो, सेयरिङ गड सेक्रेट भन्ने मैले बेथानीको विचारहरू थियो। त्यहाँनिर चाहिँ पावलको भनाइ थियो 7 अध्याय रोमीमा, जुन कुरा नगरौँ भन्छु त्यही गरिहाल्छु, जुन कुरा नगरौँ भन्छु त्यही गरिहाल्छु। म भित्र भएको पाप, म पापको हातमा बिकेको हो भन्छ। फेरि भाइ भन्छ, फेरि पनि उसले धन्यवाद दिन्छ, प्रभु यीशु मसीह मलाई सधैँ जयको उत्साह लिएर हिँडाउनुहुन्छ भनिकन 2 कोरिन्थी 2 अध्यायको 14 पदमा भन्छ। त्यो चाहिँ रगतको शक्तिमा हामी विजय पाउन सक्छौँ। घरिघरि पढ्नुहोस् 2 अध्यायको 14 पद, 2 अध्यायको 14 पद, 2 अध्यायको 14 पद, 2 अध्यायको 14 पद, छिटो पढ्नुहोस्। अब परमेश्वरलाई धन्यवाद हो जसले ख्रिस्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ। यो 3वटा वचन म तपाईँलाई दिइरहेको छु। हामी विजयी बन्ने एउटा तरिका चाहिँ सधैँ त्यो वचनलाई क्लेम गर्नुहोस्। भजनको पुस्तक आउनुहोस्, हामी कतिचोटि पापमा लड्छौँ पनि। 37 अध्यायको 24 पद, 37 अध्यायको 24 पद, जति छिटो पढ्नुहुन्छ उति छिटो। 37 अध्यायको 24 पद, जसले पनि जुनै भाषामा पनि पढ्नुहोस्। चाहे वो गिरे त्यो विश्वासी चाहे लडोस् तो भी पड़ा ना रह त्यतिकै बस्दैन, क्योंकि यहोवा उसका हाथ थामे। परमप्रभुले उसलाई हातले निकालिहाल्नुहुन्छ। कस्तो मिठो वचन। हामी पापमा लडिबस्नु हुँदैन। नेपालीमा छिटो पढ्नुहोस्। वो लडिहाले तापनि त्यो लडिहाले तापनि पूर्ण रूपले लोटिएर रहने छैन, त्यो लडिबस्दैन, किनकि परमप्रभुले उसको हातले सम्हाल्नुहुन्छ। सम्हालिहाल्नुहुन्छ। बुझ्नु त? तर तपाईँले त्यति बेला प्रभु यीशु मसीहसँग उहाँको रगत पाप धोइमान्नुपर्छ। यो पहिलो वचन। दोस्रो वचन आउनुहोस्, फेरि हामी पढ्छौँ मिका 7 अध्यायको 8 पद, 7 अध्यायको 8 पद, छिटो पढ्नुहोस्। मिका 7 अध्यायको 8। हे मेरो शत्रुनी, हाम्रो पाप चाहिँ शत्रु हो। अन्त मेरो विरोधमा आनन्द नगर, मेरो विरोधमा आनन्द चाहिँ नगर। म लडिहालेँ तापनि म उठ्ने छु। मैले अन्धकारमा बस्नु परे तापनि परमप्रभु मेरा निम्ति यो वचनलाई सम्झिरहनुहोस्। 2 कोरिन्थी 4 अध्यायको 9 पद, 2 कोरिन्थी 4 अध्यायको 9 पद, 2 कोरिन्थी 4 अध्यायको 9 पद। सताएका त छौँ, त्यागेका छैनौँ। कोहीलाई फ्याँकेको जस्तो, लडेको जस्तो हुन्छ पापमा, नष्ट चाहिँ हुँदैन। याद गर्नुहोस्, परमेश्वरले सम्हाल्नुहुन्छ। सधैँ नै हामीले पनि यो वचनलाई याद गर्नुपर्छ, किनभने परमेश्वरको राज्य एकदम नजिक आइपुगेको छ। परमेश्वरको राज्य चाहिँ नजिक आइपुगेको छ। हेर्नुहोस् न, धोकामा हामी पर्नु हुँदैन। याद छ तपाईँहरूलाई मत्तीको सुसमाचार, मत्ती र 25 अध्यायमा हेर्नुहोस् न, 10 जना दिदी बहिनीहरू थिए, चोखो कन्याहरू, बराबर उचाइ पनि बराबर, उनीहरूको साडी पनि एउटै थियो, कान पनि एउटै, आँखा पनि एउटै, नाक पनि एउटै, मुख पनि एउटै, केस पनि एउटै थियो, हातको औँला पनि एउटै थियो। यो चाहिँ विश्वासीलाई देखाउँछ। विश्वासी मात्रै होइन, उहाँको मण्डलीलाई देखाउँदछ। सबैजना चोखी कन्या भन्छ, कुँवारीहरू। कुँवारी भनेको चाहिँ ख्रिस्ट येशूको रगतले किनेको चोखी कन्या। हामी सबै कुँवारी हौँ। 10 जना त्यहाँनिर गइराखेको छ। के खबर पाएछ? के खबर पाएर गए? दुलालाई भेट्नको लागि गए। सबैजनाको हातमा के छ? बत्ती छ। याद गर्नुहोस्, त्यो आत्मा सबैजनाको हातमा बत्ती मात्रै नभएर तेल पनि छ, त्यो बत्तीमा हालेको छ। त्यो चाहिँ यो सङ्गति चाहिँ तेल भर्ने काम गरेको। अनि त्यसपछि त्यहाँनिर 10 जनामा चाहिँ 5 जना चाहिँ बुद्धिमती थिएछ। उनीहरूले चाहिँ सम्झेछ क्या, सल्लाह गर्छ क्या, होइन हौ यतिले पुगेन भने त, यतिले यो जलेकोले भरे दुला आइपुगेन भने त हामीले फाल्टो पनि लैजाउँ, होइन के गर्छ? त्यो उनीहरूले फाल्टो पनि लगेको थियो, होइन? तर मूर्खले चाहिँ लगेको थिएन। जब आधी रात भन्छ, यस कारण आधी रातले चाहिँ सधैँ
पापलाई देखाउँदछ। यो संसार हेर्नुहोस् आधी रात भइरहेको। अब त्यति बेला 10 जना यसरी ओग्नु थाले। 10 जना निदाए भन्छ बाइबल। राम्रो पढ्नु घरमा गएर। निदाएको बेला आवाज आयो होइन? आवाज आयो कि आएन? के भनेर आवाज आयो? डुलायो भन्ने आवाज आउने बित्तिकै सबैजना जागे कि जागेन? सबैजना जागे। किन? त्यो बत्ती चाहिँ तेल चाहिँ आत्मा हो। तर हतार हेर्दा त ढोका खोलेको रहेछ होइन? अनि 5 जना चाहिँ बुद्धिमती भएको कारणले बत्ती निप्नु आँटेको बेला यसो यसो गर्दा त धुवा आएछ। हतार के भयो? तेल हाल्यो, फेरि हुर्रै जलिहाल्यो। अनि 5 जनाले के भन्दैछ? हामीलाई पनि दिनुहोस् न पैँचो। उनीहरूको चाहिँ के भएछ? धुवा मात्रै आउँदै रहेछ, निपिहालेछ। त्यति नै बेला पायो भने चाहिँ पैँचो पायो। उता बजारतिर जाऊ, बजार सबै बन्द थियो, पायो पायो। 5 जना चाहिँ बत्ती बालेर सट्टै दुलालाई भेट्नु पस्यो। पस्ने बित्तिकै ढोका खोली बस्यो कि बन्द भयो? याद गर्नु, यस्तो समय आइपुगेको छ है। अनुग्रहको ढोका अलिकति मात्रै छ, अब ट्याम्मै लाग्ने बेला। अनि तिनीहरूले पनि बल्ल बल्ल तेल चाहिँ पाएछ कि क्या हो? फेरि आउँदा त त्यो ढोका खोलियो त्यो दैलो। कति बेसी रुनु पर्यो। ढोका खोल्यो भने खोल्यो। यस्तै समय छ विश्वासी भाइहरू बहिनीहरू। संसारको वातावरण हेर्नुहोस् कस्तो भइराखेको छ, कस्तो डरलाग्दो दिनहरू आइराखेको। आधी रात छ, यति बेला अचानक प्रभु यीशु मसीह बादलमा देखा पर्न सक्छ। यो चाहिँ चोर जस्तै, कसैलाई पनि थाहा हुँदैन। त्यति बेला चाहिँ जो एकदम जैवन विश्वासी छ उनीहरू चाहिँ जान्छन् भेट्नको लागि हावामा, बादलमा। त्योभन्दा पहिला चाहिँ ख्रिस्टमा सुतेकाहरू उनीहरू जान्छन्। त्यसपछि हामी जिउँदो र बाँचिरहेका। हेर्नुहोस्, याद गर्नुहोस्। त्यति बेला थाहै हुँदैन कति विश्वासीहरू छोडिराखेको हुन्छ। भन्नु मतलब 50 चाहिँ छोडिएछ होइन? के गर्नु? 10 मा 5 चाहिँ छोडिएछ हो। 100 मा 50 विश्वासी, 50 चाहिँ गएछ, 50 चाहिँ छोडियो। याद गर्नुहोस् है मण्डलीमा हामी एल्सराईमा, कालिम्पोङमा चारैपट्टि यही सुसमाचार सन्देश सुनिराखेको छु। म पनि प्रभुको आगमन नजिक छ, उहाँसँग राज्यमा गर्नुपर्छ त हामीले। याद गर्नुहोस्, यो ठुलो उद्देश्य लिएर प्रभु यीशु मसीहले तपाईँ र मलाई रगतको दान दिएर बचाउनु भएको। यो परिवारलाई पनि, गाउँलेलाई पनि। यदि सुसमाचारमा विश्वास गर्यो भने सुन्ने मात्रै भएन हुँदैन। सुन्ने त थुप्रै हुन्छ तर विश्वास गर्ने चाहिँ हुँदैन। एकदमै होसियारी भएर जागो रहेर हामीले सेवा सङ्गतिलाई छोड्नु हुँदैन। हाम्रो बत्ती चाहिँ जलिरहेको हुन्छ, अचानक देखा पर्छ। बुझ्नुहुँदैछ? अचानक बादलमा देखा पर्छ। त्यति बेला सबैजना उडेर जान्छ त हावामा, बादलमा। यस कारण हामी एउटा वचन अझै पढौँ त। हामी खुसी हुनुपर्छ। हाम्रो तेल जलिरहेको छ, बत्ती जलिरहेको छ। 1907 र 8 पढ्नुहोस् प्रकाशित वाक्य। 1907:8 छिटो पढ्नुहोस्। प्रकाशित वाक्य 1907 अनि 8 पद। अब आओ हामी सबैजना खुसी हौँ, अब मगन हौँ। उहाँलाई सधैँ स्तुति गरी बस्नुपर्छ, गीत गाइरहनु पर्छ। अब हाम्रो प्रभु यीशु मसीह, उहाँको मण्डली, परमेश्वरको पुत्र मेमना प्रभु यीशु मसीहको विवाह आइरहेको छ। अनि उसकी दुल्हन ने अपने आप को तैयार कर लिया। उसकी दुल्हनले आफैले आफैलाई के गरेको छ? कसैले तयार पार्नु पर्दैन है। विश्वासीले सुसमाचार सुनिसकेपछि कसैले भन्नु पर्दैन, आफैले आफैलाई। अहिलेको आदरणीय बिहा हुँदाखेरि त दुलहीलाई सिँगार्नुपर्छ पर्दैन, तर यो चाहिँ त्यस्तो होइन। वचन सुनेर आफूले तयारी गर्नुपर्छ। त्यो खुसीको दिन आइरहेको छ। संसारमा चाहिँ दुःखको दिन आइरहेको छ, कष्टको दिन आएको छ। हेर्नुहोस् त, त्यति बेला 1000 मिसिङ भन्ने खबर पनि झट्ट
सबै संसारले सुन्छ। कहाँबाट सुन्छन्? हाम्रै यो के अरे यहाँबाट सुन्छ। हजार हजार मान्छे हराए त बाइबलले त्यति बेला थाहा हुन्छ। यता क्रिस्चियनहरूले उनीहरूको प्रवेश लिन आउँछ भन्ने कुरा हराए यिनीहरू। याद गर्नुहोस्, रुनु नपरोस्, एक दोस्रोलाई लागि प्रार्थना गरिदिनुहोस्। अघि हामीले सुन्दै थियौँ नि, परमेश्वरको राज्य नजिक आएर पश्चाताप गर्नुहोस्, दिनै पछि पश्चाताप गर्नुहोस्। जहिले पनि घुँडामा आउँदा पहिला पश्चाताप गर्नु, प्रभु म पापी स्वभावको मान्छे, म दुखित छु, मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले मलाई छिर्काउ दिनु, ढाप्नुहोस्। हेर्नुहोस् त, जैवन विश्वास इनाम दिनको लागि आइरहेको छ। कारण प्रभु यीशु मसीहले एउटा उत्साह प्रेरणा हामीलाई दिनुभएको छ, इन्करेज गराउनु भएको छ। त्यो चाहिँ राज्यको कुरा छ। त्यहाँ थपिने 21 अध्यायको 3 अध्यायको 21 पद प्रकाश 3 अध्यायको 21 पद पढ्नुहोस्। प्रकाशित वाक्य, जसले जित्छ म उसलाई मेरो सिंहासनमा बसाउनेवाला छु। जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिन्छु, जसरी मैले पनि जय पाएँ मेरो पितासँग मेरो पिताको सिंहासनमा। हामीलाई पनि आह्वान गर्दैछ होइन प्रभु यीशु मसीहले, हो कि होइन? हो कि होइन? केदेखि जय पाउने? पापदेखि हो होइन? यो पापदेखि। हेर्नुहोस् त, जय पायौँ धन्यवाद छ, अझै जय पाउँदै जाने हो। कसरी तयारी हुने हो? कसरी अचानक आउँदाखेरि उहाँलाई भेट्न जाने हो? त्यो 10वटा बुद्धिमती जस्तो, 5वटा बुद्धिमती जस्तो, तर 5वटा चाहिँ मूर्ख चाहिँ, 5वटा बुद्धिमती जस्तो। माथि गएपछि त पहिला नम्बर चाहिँ स्वर्गदूतले हाम्रो के गर्छन्? स्वागत गर्छन्। याद गर्नुहोस्, स्वर्गदूतले हाम्रो सेवा गर्छन्, हो कि होइन? सर के तिमीहरू जान्दैनौ? तिमीहरूले स्वर्गदूतको न्याय गर्छन्, स्वर्गदूतले तिमीहरूको सेवा गर्छन्। स्वर्गदूतको न्याय गर्ने कति ठुलो अधिकार प्रभु यीशु मसीहले दिनु भएको छ। हेर्नुहोस् त, याद गर्नुहोस् त, तिमीहरूले स्वर्गदूतको न्याय गर्छौ अनि स्वर्गदूतले तिमीहरूलाई सुनको सडकमा हिँडाउँछ पहिला पक्रेर, अनि दायाँ बायाँ देखाउँछ। के देखाउँछ? सुनको महलहरू। हो कि होइन? हो कि होइन? के बाइबलको वचन विश्वास गर्नुहुन्छ कि हुन्न? कसले विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस् त। माथि सुनको बाटो र सुनको महल छ कि छैन? भन्नुहोस् न, छ कि छैन? बस हेर्नुहोस् न, त्यो दिन आइरहेको छ। त्यहाँ कहिले पनि रात पर्दैन। त्यहाँ परमेश्वर ज्योति हुनुहुन्छ, मेमना चाहिँ त्यहाँको बत्ती हुनुहुन्छ। अनि त्यहाँ मोतीको छ, डायमन्ड छ, 12वटा डायमन्ड बलिरहेको छ। त्यो चाहिँ मण्डली हो, त्यो इस्रायलको 12 गोत्र। यो चाहिँ मण्डलीको नाम हो। त्यहाँ हामी पुग्छौँ, बुझ्नुहुन्छ? याद गर्नुहोस्। अब त्यहाँदेखि चाहिँ प्रभु यीशु मसीह आफ्नो समयमा आफ्नो पवित्र लोकहरूलाई लिएर यसै संसारमा आउनुहुन्छ। त्यसलो नि आउनुहोस् त, पवित्र लोकहरूको साथमा उहाँ आए भन्छन्। पढ्नुहोस् अब 1-2वटा कुरा गरेर भयो। दोस्रो त्यसलो नि उहाँ यसरी आउनु हुँदैछ। दोस्रो त्यसलो नि पढ्नुहोस् है दयाकन। माथि 1 अध्यायको 10 पद महिमा पाउनको लागि आइरहेको छ। पढ्नुहोस्। त्यो त्यस दिन हुनेछ जब उहाँ आफ्नो पवित्र जनहरूसँग महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुनेछ। आइरहेका छन्। बस आइरहेका छन्। कति टाइम लाग्छ भन्नुहोस् त? आउनुहुन्छ भन्दैछ नि, आइरहेका छन्। अब निक्लिनु भयो, अब आउनु त्यति टाइम लाग्दैन। हेर्नुहोस् त, यसरी आउनुहुन्छ पवित्र लोकहरूको साथमा। यस कारण हामी पनि खुसी हुनुपर्छ, रमाउनुपर्छ, धन्यवाद दिनुपर्छ, तयारी भएर बस्नुपर्छ। अझै हामीले गरेको जम्मै
भुलहरूलाई सम्झी सम्झी क्षमा गर्नुहोस् है भन्नुपर्छ दाउदले जस्तो क्या। तब पनि दाउदको सिंहासन एकदम स्थिर राखिदिनु भयो। दाउद भन्दा कम्ती होइन हामी पनि पापी मान्छेहरू, तर हेर्नुहोस् त यो प्रकारले प्रभु यीशु मसीह पवित्र लोकहरूसँग आउनुहुन्छ। तर त्योभन्दा अघि चाहिँ फेरि यहाँनिर 7 वर्षको राज्य सुरु हुन्छ नि, याद गर्नुहोस् 7 वर्षको राज्य 666 को राज्य सुरु हुन्छ। अब सुरु हुन लागेको छ, देख्नु हुँदैछ अब, हो कि होइन? देख्दैछ हाम्रो आसपासमा हाम्रो सहरमा अब सुरु हुन लागेको छ। भ्याक्सिन लगाऊ, त्यसैको आधार कार्ड त्यसैको, सबै त्यसैको। अहिले सुविस्ता बनाइदिएको छ, मोबाइलबाट नै अनलाइनबाट नै के गर्नु, घर घरमा के आउँछ, सामान आउँछ कि आउँदैन, मतलब कति सुविधा। त्यसको समय पो त त्यो। तपाईँले ब्याङ्कमा जानु पर्यो, तपाईँले सपिङ गरेपछि तपाईँको मोबाइलबाट त्यहाँ सरलै यस्तो स्याट्टै गरेपछि कति रुपियाँ ती जान्छ कि जानेन, तपाईँको ब्याङ्कबाटै काट्यो। सबै त्यसको चिज हो, याद गर्नुहोस्। अब 7 वर्ष चाहिँ त्यसले राज्य गर्दा 7 वर्ष चाहिँ विश्वासीहरूको न्याय हुन्छ। त्यसपछि 7 वर्षपछि उहाँ यसरी आउनुहुन्छ। पूर्वपट्टि यरुसलेमको पूर्वपट्टि जैतुनको डाँडामा उहाँले खुट्टा टेक्नुहुन्छ। त्यति बेला चाहिँ एन्टिक्राइस्ट त्यहाँ पुगेको हुन्छ। त्यति बेला विरोध गर्दछ, यो ख्रिस्ट यीशु, यो यीशु भन्ने यही हो। एकदमै तिनीहरूले विरोध गर्दछ, के गर्छ। त्यति बेला प्रभु यीशु मसीहको मुखबाट निस्केको सास अथवा आगोले सबै खतम हुन्छ त्यहाँ। अब त्यहाँबाट 1000 सालको राज्य सुरु हुन्छ। अब त्यति पढेर हामी 2टा वचन म तपाईँलाई देखाउँछु, त्यसपछि बन्द गर्छु। ल आउनुहोस्, दूसरा थिस्सलुनी छिटो 2 अध्याय 7-8 छिटो पढ्नुहोस् त। अधर्मको रहस्यले पहिलेदेखि काम गरिएको यो अधर्म पहिलेदेखि मण्डलीमा काम गरेको छ, उसले मात्र अहिले राखिएको छ, राखेको होइन, रोकेको छ। रोकिराखेको उसले मात्रै भनेको चाहिँ हामीले मण्डलीमा प्रार्थना गर्छौँ नि, रोकिराखेको छ। अन्त आफू अलग नहुन्जेल यो मण्डली चाहिँ अलग नभइन्जेलसम्म उसले रोकिराखेको छ। बुझ्नुहुँदैछ? यहाँनिर रहस्य कुरा, यो मण्डली अलग हुन्छ, प्रभुको आगमनमा जान्छ, त्यति बेलासम्म प्रार्थना गरिराखेको हुन्छ। त्यस कारण अहिले मण्डलीलाई प्रार्थनामा कमजोर बनाएको कारण त्यही हो। अन्त त्यसपछि के हुन्छ? अनि तब त्यो अधर्मी प्रकट हुनेछ, त्यो अधर्मी अब देखा पर्छ, जसलाई प्रभु यीशुले आफ्नो मुखको आत्माले, त्यहाँनिर नेपालीमा प्रभु मात्रै भनेको छ, को हो प्रभु भन्दाखेरि बुझ्दैन। यहाँ हिन्दीमा चाहिँ प्रभु यीशु भन्छ। प्रभु यीशु अपने मुंह की फूंक से मार डालेगा और अपने आगमन के तेज से भस्म करेगा। ख्रिस्ट विरोधी 3 कदम। त्यहाँबाट 1000 सालको राज्य, युगानको राज्य। यस कारण सबैलाई आह्वान छ यो परमेश्वरको राज्य, के धनी के गरिब सबलाई। त्यो वचन मैले देखाउन सकिनँ याकुबको पत्रीबाट। अनि यही राज्यको चेतावनी दिनु भनिकन तिमोथीलाई पनि भनेको थिएँ। अनि यही राज्यको सुसमाचार पनि पावलले अन्तसम्म भाडाको घरमा बसेर पनि आउनेहरूलाई यही राज्यको सुसमाचार सुनाए। प्रेरितको काम आखिरी अध्यायमा आउनुहोस् त, यही हो। यस कारणले हामीले पनि सुनिराखेको चाहिँ यही राज्यको अन्तिम पद, प्रेरितको पुस्तक अन्तिम, यहाँ पढ्नुहोस् एकैचोटि हामी 28 अध्यायको तल गइकन 30-31 पद पढ्छौँ। हिन्दीमा जोडले पढिदिनुहोस् त। वो पूरे 2 वर्ष अपने भाड़े के घर में रहा। अच्छा, म पढिदिन्छु ल। त्यहाँ तपाईँ सब उतातिर सुन्दैनन् होला, बस्ने सुन्नुहोस् है। बाहिर जहाँ जहाँ बस्नु भएको छ, पहिला त हामी पो तयारी हुनुपर्छ, अनि मात्रै होइन। वो पूरे 2 वर्ष भाड़े के घर में रहा। अब 31 पद, और जो उसके पास आते थे उन सब से मिलता रहा और बिना रोक टोक बहुत निडर होकर, न डराइकन, बहुत निडर होकर परमेश्वर के राज्य का प्रचार करता और प्रभु यीशु मसीह की बातें सिखाता रहा।
बुझ्नुहुँदैछ? वेदको काम अन्त भएन, परमेश्वरको राज्यको कुरा त्यहाँ सिकाएको थियो मण्डलीलाई, कसरी राज्य गर्नुपर्छ, कसरी तयारी हुनुपर्छ। हेर्नुहोस् त, प्रभुको दासहरू अनि उनीहरूले जिते अनि मुकुट पाए, अहिले राज्य गरिरहेको छ पावलले माथि सिंहासनमा बसिकन। के हामीलाई मन पर्दैन माथि गएर सिंहासनमा बस्नु, मुकुट लगाउनु हो कि होइन? राजदण्ड लिएर राज गर्नु मनपर्छ कि पर्दैन? बोल्दाखेरि मनपर्छ त होइन, सबैलाई मनपर्छ। यो संसार हेर्नुहोस् त, यहाँको दुष्ट राज्य, घिनाको कसैको मनमा राम्रो विचार छैन, आफ्नै मात्रै भयो भने भएको। हेर्नुहोस् त अहिले छ के कस्तो डरलाग्दो पाराले बढिरहेको छ अझ। यस कारणले यो कुरालाई ध्यान दिँदै बाइबल अध्ययन गर्नुहोस्, परमेश्वरको राज्यको लागि तयारी हुनुहोस्। यो पुरै मैले तपाईँलाई नवताको प्रेरितको काम 1 अध्यायदेखि 28 अध्यायसम्म नवताको राज्यको कुरा त्यो समय नभएको कारण यसरी म त उभिने बित्तिकै समय जाइहाल्दो रहेछ होइन। अब 2 बज्यो होइन, फेरि फर्किनु पनि पर्छ। यस कारण यो राज्यको सुसमाचार चाहिँ सारा संसारमा प्रचारिन्छ। अब यहाँ पनि यो गाउँमा पनि राज्यको सुसमाचार प्रचारियो। अब यो राज्यमा प्रवेश गर्ने हो, पस्ने हो भने चाहिँ पश्चाताप गर्नुहोस्। प्रभु यीशु मसीह हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, गाडिनुभयो, बौडी उठ्नुभयो, फेरि आइरहनु भएको छ। तपाईँले भन्नुहोस्, हे प्रभु यीशु मसीह, म पापीमाथि दया गर्नुहोस्, म पापी रहेछु, मलाई तपाईँको बलिदानको रगतले मेरो पापलाई धोएर शुद्ध पवित्र पारिदिनुहोस्। त्यति भनेपछि आमिन भन्नुहोस्, अनि तपाईँ पवित्र भए। अब तपाईँ एक दिन परमेश्वरसँग, प्रभुसँग, उहाँको राज्यमा तपाईँले राज्य पाउनुहुन्छ। अनि योभन्दा अधिक जानकारीको लागि अघि मैले तपाईँलाई भनिदिइहालेँ, उँधो गयो भने छँदैछ बर्निङ बुसमा, अझै उँधो गयो गुवाहाटीमा छँदैछ, यतातिर गयो भने माथि शिलङतिर छँदैछ। तर जताततै चाहिँ नजानुहोस्। तपाईँ यो पनि त्यो ठिकै, यो पनि स्तुति गाउँछ, यो पनि भजन गाउँछ, वचन दिन्छ, यहाँ पनि राम्रो राम्रो मेसेज दिन्छ, यो पनि ठिकै होइन है, भरमा पर्नु हुँदैन। यही मात्रै हो, खालि सानो बगान छ। याद गर्नुहोस्, भुलमा परेर फेरि अर्कोतिर कुद्दा त छोडिन्छ नि फेरि। याद गर्नुहोस्, यो राज्य दिने मण्डली प्रभुले शुभेच्छा राखेको यो मण्डलीलाई हो। परमेश्वरले, प्रभुले हामीलाई यो वचन बुझ्नको लागि सहायता गरेका हुन्। जागी उठो, आनन्द साथलाई भेट्न तयार हो। जागी उठो, आनन्द साथलाई भेट्न हाम्रा दुला प्रभु यीशु आउन तयार छ। तिमीले नसोचेको बेलामा हाम्रा प्रभु झट आउने। गीत गाऊ। तिमीले नसोचेको बेलामा हाम्रा प्रभु झट आउने। दया रहेका रोनीसँग आनन्द मनाउनलाई जानेछ। दया रहेका रोनीसँग आनन्द मनाउनलाई जानेछ। आउन तयार छ, तयार हो। जागी उठ, आनन्द साथलाई भेट्न तयार हो। आनन्द साथ जोड्दै गाउनु, जोड्दै। हाम्रा दुला प्रभु यीशु आउन तयार छ। आनन्दको त्यो समय हुनेछ, दुःखको आँसु सब पोछिनेछ। आनन्दको त्यो समय हुनेछ, दुःखको आँसु सब पोछिनेछ। शान्ति र आनन्दमय राज्यमा 1000 वर्षको राज्य गर्नेछ। शान्ति र आनन्दमय राज्यमा 1000 वर्षको राज्य गर्नेछौँ। हाम्रा दुला प्रभु यीशु आउन तयार छन्, तयार हो। जागी उठो, आनन्द साथ उनलाई भेट्न तयार हो। जागी उठो, आनन्द साथ उनलाई भेट्न
हाम्रा दुला प्रभु येशू आउन गएछ आत्मामा सुस्त बनारा हो जाग्ने घडी अब यही हो आत्मामा सुस्त बनारा हो जाग्ने घडी अब यही हो आज पनि सुस्त रह्यो भने मूर्खको मारी झै छोडिनेछौ आज पनि सुस्त रह्यो भने मूर्खको मारी झै छोडिनेछौ हाम्रा प्रभु येशू आउन गएछ तयार हो जागी उठो आनन्द साधुलाई भेट्न तयार हो जागी उठो आनन्द साधुलाई भेट्न हाम्रा दुला प्रभु येशू आउन गएछ ज्ञानी कुमारी जैसायामी हो आत्माको दियोलाई ननिभाऊ ज्ञानी कुमारी जैसायामी हो आत्माको दियोलाई ननिभाऊ जब हाम्रा डोलाउनेछन् आनन्द सहित स्वागत गर्नेछ जब हाम्रा डोलाउनेछन् आनन्द सहित स्वागत गर्नेछौ हाम्रा दुला प्रभु येशू तयार हो जागी उठो आनन्द साधुलाई भेट्नलाई तयार हो जागी उठो आनन्द साधुलाई भेट्नलाई हाम्रा दुला प्रभु येशू आउन तयार छ धन्य हुन् जो जागी बस्छन् हालेलुया हालेलुया धन्य हुन् जो जागी बस्छन् हालेलुया हालेलुया निश्चय नै देव उठाइनेछ हालेलुया हालेलुया निश्चय नै उठाइनेछ हालेलुया हालेलुया हाम्रा दुला प्रभु येशू आउन तयार छ तयार हो जागी उठौ आनन्द साधुलाई भेट्नलाई तयार हो जागी उठौ आनन्द साधुलाई भेट्नलाई हाम्रा दुला प्रभु येशू आउन तयार मण्डलीबाट साथै सदाईबाट पनि प्रभुको दासलाई Subscribe to my channel ल्याउनु भयो र and हामी also बर्डिङ press बस this bell मण्डली icon. अनि यहाँ गाउँ छिमेकी जति प्रियहरू आउनुभयो जति आउनु भएन आफ्नो घरबाट पनि प्रभुको सुसमाचार सुन्नुभयो उहाँहरूको लागि नै हामी प्रार्थना गर्नेछौँ र अब अन्तिममा विशेष हाम्रो भाइ गोपालबाट प्रभुलाई मण्डलीलाई धन्यवाद छ हैन अनि बिते दिनमा उहाँको छोरी अनि छोरा पनि बिमार भए अनि सबै मण्डलीको प्रार्थनाको उत्तरमा अनि प्रभुले चङ्गा गर्नुभयो है अनि यसै निको पार्नुभयो र प्रभुलाई उहाँको तर्फबाट धेरै आभारी भइकन अनि मण्डलीलाई पनि प्रार्थना गरिदिनु भएको लागि उहाँको तर्फबाट धन्यवाद छ अरू पनि केही कसैको खास प्रार्थना रिक्वेस्ट छ भने भन्न सक्नुहुन्छ अनि सबै ठिकै छ धन्यवाद अनि विशेष गरिकन हाम्रो भाइ गोपाल परिवारले आज यहाँ प्रेम भोज पनि राख्नु भएको छ हैन अहिले सेवाको बादमा तुरन्तै हामीले खानुपर्छ किनभने टाढो जानेहरू पनि छ कतिले फेरि गाडी तलबाट अर्को यहाँ आफ्नो गाडी नभएकोहरूलाई पनि असुविधा हुन्छ अनि हामी यसरी कति पाहुनाहरूलाई पनि देखेका छौँ नयाँ उहाँहरूलाई पनि स्वागत छ सबैजनाले प्रेमसहित प्रेम भोजलाई खाएर यहाँबाट बिदा लिएर जानुहोला भन्ने उहाँहरूको अनुरोध छ अनि उहाँहरूको परिवारलाई यसरी टाढो हुनुहुन्छ फेरि पनि प्रभुले आजको दिन तक सम्हाली राख्नु भएको छ अनि हामी लगातार प्रार्थना गरौँ यो एरियाको लागि पनि प्रभुले धेरै काम आउँदोवाला दिनमा धेरै आत्मा बचाएका हुन् भनी हाम्रो यो प्रार्थना रिक्वेस्ट छ।
मलाई होइन। ठिक छ, अब हामी वचनको रक्षाको लागि अनि अन्तिम प्रार्थना हाम्रो फिलिमन दाजुले गर्नुहुन्छ अनि आशिष चाहिँ हाम्रो बडा रुबेनले मागिदिनुहुन्छ वृद्ध मान्छेले। ल